अब यसपल्ट हाम्रो यो नेपाल सम्वतको नयाँ वर्ष कार्तिक 7 गते शुक्रबार परेको छ र त्यो दिन हामीले बिहानै सांस्कृतिक र्याली गरेर 9:30 बजे बसन्तपुरमा एउटा सभा गर्ने र 2047 सालदेखि होइन त्यो बिहान त्यो ठिमीमा बिहान भएदेखि नै प्रधानमन्त्री त्यसमा सरिक भएर प्रमुख आतिथ्य ग्रहण गरेर 2 शब्द शुभकामना व्यक्त गर्ने हाम्रो कार्यक्रम त्यो बेलादेखि र यसपल्ट पनि अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही एउटा निमन्त्रणा यो दिन आएको र 9:30 बजे 9:45 बजे अब यो उहाँको प्रोग्राम त्यहाँ सिद्ध्याएर त्यहाँबाट मिल्छ हनुमान ढोका होइन बसन्तपुर त्यसकारण त्यसमा प्रधानमन्त्री भएर अनि त्यसमा प्रमुख आतिथ्य सम्मान्य प्रधानमन्त्रीज्यू हुने र शुभकामनाको 2 शब्द यहाँले व्यक्त गर्न यो एउटा हाम्रो आधिकारिक निमन्त्रण पत्र हो। अनि अर्को यो समारोह मनाउनको लागि 5-7 वर्ष अगाडिदेखि नै नेपाल सरकारले 3 लाख रुपियाँ हामीलाई आर्थिक सहयोग दिँदै आएको र यसपल्ट के भयो भने त्यो 3 लाख रुपियाँले त बिल्कुलै अलिकति नपुग्ने भयो। अब जस्तै 150 भन्दा बढी सांस्कृतिक बाजा गाजा छ विभिन्न टोलका, उनीहरूले आफ्नो सांस्कृतिक बाजा गाजा सहित एकदम परिक्रमा गरेर आउँछ र हाम्रो एउटा विधि विधान कस्तो छ भनेदेखि त्यो सांस्कृतिक बाजा गाजा चलाउनको लागि पहिले नृत्य नाचको पूजा गर्नुपर्छ। यसका नृत्य नाचको पूजा गर्नलाई हरेक टोललाई हामीले 1200 रुपियाँ दिने गरेका छौँ र त्यो दिँदाखेरि पनि हाम्रो करिब 2.5 लाख त त्यतिमै जाँदो रहेछ। अनि त्यसपछि यसपल्ट हामीले एउटा के गर्न लागेका छौँ भने नेपाल सम्वत, विक्रम सम्वत, ईस्वी सम्वत सबै भएको एउटा पकेट बुक टाइपको चाहिँ एउटा पात्र निकालेर सबैलाई थाहा होस् भनेर त्यहाँ र्यालीमा जो जति आउँछ सबैलाई हामीले बाँड्ने विचार गरेका छौँ। त्यसलाई पनि हाम्रो 1 लाख चान्चुङ जति खर्च लाग्छ। अनि त्यसपछि जुनसुकै यस्तो किसिमको सांस्कृतिक कार्यक्रम सुरु गर्दाखेरि एउटा नृत्य नाचको पूजा गरेर ती सांस्कृतिक बाजा गाजाहरूलाई हामीले एउटा प्रसाद ग्रहण गराउने छ। त्यसमा पनि 1 लाख भन्दा चान्चुङ खर्च हुँदो रहेछ 7 गते। अनि त्यसपछि के छ भने मञ्चको व्यवस्थापन भयो, जुलुस व्यवस्थापन भयो, ब्यानर आदिको सबै कुरा भयो। ती सबै गर्दाखेरि हामीले अब यसमा 8 लाख रुपियाँ सहयोगको निमित्त अनुरोध गरेका छौँ। अब सम्मान्य प्रधानमन्त्रीज्यूले कति हुन सक्छ पहिले 3 लाख त दिइरहेकै भयो। अब यसपल्ट चाहिँ यी सबै कार्य गर्न त्यो एउटा भयो। अनि त्यसपछि 3 लाख त पहिलेदेखि दिएको। अनि एउटा सानो अर्को हाम्रो 2-4 यो ज्ञापन पत्र भयो। त्यसमा चाहिँ के छ भने यो नेपाल सम्वतलाई यो सबै पढेर त्यो अब यसमा 9वटा छ प्रधानमन्त्रीज्यू। नेपाल सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरिसकेपछि यसलाई सम्मान गरियोस् भन्ने छ। यो आंशिक रूपमा पुरा पनि भइसकेको छ। त्यो भएकोलाई भएकै भनेर लेखिदिएका छौँ हामीले यहाँ त्यो चाहिँ गरेका छैनौँ। अनि दोस्रो नेपाल सम्वतलाई व्यवहारमा प्रयोगमा ल्याइयोस् भनेर भनेको कुरालाई यो सूचना विभागले निकाल्ने क्यालेन्डर, त्यो त सरकारको आधिकारिक क्यालेन्डर हो, त्यसमा चाहिँ यो प्रयोग भइसकेको छ। यो पनि चाहिँ हाम्रो चाहिँ माग पुरा भइसकेको छ। अनि तेस्रोलाई नेपाल सम्वतलाई तत्काल राष्ट्र प्रमुख र सरकारी निकायहरूले प्रयोगमा ल्याउने लिखित दस्तावेजमा प्रयोग गरियोस् भन्ने यो जहाँसम्म कुरा छ। गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि उहाँले मञ्चैबाट बोल्नु भएको छ कि उहाँलाई पनि सबै थाहा छ, मञ्चैबाट सबै कुरा बोल्नु भएको छ। त्यो के छ भने सरकारी स्तरमा प्रयोग हुने लेटर प्याडमा नेपाल सम्वतको पनि उल्लेख होस् पात्रमा जस्तै। त्यो त्यति मात्रै हो, त्यो चाहिँ अहिले पुरा भएको छैन। त्यो एउटा चाहिँ हाम्रो अनुरोध। अनि त्यसपछि नेपाली मुद्रा र नोटमा नेपाल सम्वतको प्रयोग होस् भन्ने अर्को।
शङ्करधर प्रतिष्ठान स्थापना गर्ने कार्य तत्काल थालियोस्। अब शङ्करधरलाई राष्ट्रिय विभूति त हामीले घोषणा गरिसकेका छौँ, किसिमजी प्राइम मिनिस्टर हुँदाखेरि। यसकारण अब त्यो एउटा प्रतिष्ठान स्थापना भयो भने शङ्करधरको बारेमा सबै अध्ययन अनुसन्धान पनि गर्न मिल्छ, सबै कुरा विदेशमा स्वदेशमा प्रचार पनि हुन्छ। यसकारण त्यो एउटा प्रतिष्ठान एउटा एकाडेमी एउटा गठन होस् भन्ने हाम्रो अनुरोध। अनि त्यसपछि के भने अब हामीले गर्नु पर्यो नि, तपाईँले पनि पेपरहरू बोलाउनु। हजुर हो, त्यो हामी गर्छौँ, त्यो अनुरोध गर्छौँ छँदैछ। प्रधानमन्त्री स्पिचमा त्यो दिन के कुरा प्रधानमन्त्री स्पिचमा यहाँहरूबाट बुझेँ। अनि अर्को एउटा सानो कुरा के भने नेपाल सङ्कटबारे अहिलेको पाठ्यक्रम विद्यार्थीहरूको पाठ्यक्रममा केही पनि कुरा छैन। यसकारण कमसेकम विद्यालय स्तरमा हाम्रो एसएलसी जाँच दिनमा एउटा सोसियल स्टडिज भन्ने एउटा पेपर छ। त्यो पेपरमा कमसेकम नेपाल संवत र सङ्कटहरु शाखाको बारेमा 2-4 पेजै मात्र, धेरै चाहिँदैन, लेख्यो भनेदेखि विद्यार्थीहरूले एकदम राम्रोसँग त्यही बेलादेखि नै जान्छन्। त्यस्तै किसिमबाट यो +2 मा पनि हाम्रो सोसियल स्टडिज भन्ने एक पेपर छ जुन एसएलसी पास गरेपछि त्यसमा पनि 2-4 पेज नेपाल संवत भनेको यस्तो हो, नेपालको एउटा मौलिक संवत र त्यसको चाहिँ स्थापना गर्ने मुख्य प्रणेता भनेको यो शङ्करधर शाक्वा हो, जसलाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिसकेको छ भन्ने किसिमको अलिकता इन्फर्मेटिभ कुरा भइदियो भने राम्रो हुन्छ। यसकारण पाठ्यक्रममा पनि यो राख्ने व्यवस्था एउटा भयो भने राम्रो हुन्छ त्यो हो। र अनि त्यसपछि अब हामीलाई 3-3 लाख रुपियाँ दियो, अहिले हामीले 8 लाख रुपियाँ माग्यौँ। अब सम्माननीयज्यूले भन्नुभयो अब क्याबिनेटमा ल्याइरहनु पर्छ भनेर है, त्यो त बुझेँ मैले, त्यो त थाहा थियो, त्यो त अब सरकारको त्यो अब प्रक्रिया त हामीलाई थाहा पनि छ। यसकारण हामीले एउटा अनुरोध गरेको के भने यसको लागि एउटा छुट्टै बजेटकै व्यवस्था भइदियो भने अनि त्यसपछि यसरी वर्ष रूपमा आएर चाहिँ अनुरोध गर्नु पनि कोष एउटा होइन कसरी हुन्छ एउटा हो त्यसको गरे पनि हुन्छ हो, त्यो पनि हुन्छ त्यो सबैभन्दा राम्रो त्यो हुन्छ। अनि त्यसपछि हामीले पहिलेदेखि भनिआएको राष्ट्रिय विभूति भनेर मानिसकेको शङ्करधर शाक्वाको एउटा शालिग नेपालमा निर्माण गर्न आवश्यक व्यवस्था होस् भन्ने एउटा स्ट्याच्यु एउटा शङ्करधर जहाँ भए पनि हामीले चाहिँ त्यो मिलाइ अब कहाँ राजधानीमा गर्ने हो कि भने एउटा हाम्रो एउटा र लास्टमा एउटा सबैभन्दा महत्त्वपूर्ण अब है सम्माननीयज्यू अब हाम्रो नेपालको संविधान आउँदैछ माघ 8 गते। अब यो संविधान आउँदाखेरि नेपालको संविधान 2071 भनेर त रहन्छ, त्यसमा त हामीले विवाद गरे होइन। त्यसमा नेपाल संवत पनि 1135 राखिदियो भने नेपालको मौलिक संवतको पनि त्यहाँ रिप्रेजेन्टेसन हुन्छ। त्यो गरेर कसैलाई केही बिग्रने कुरा पनि आएन। यसकारण हाम्रो अहिले जुन आउन लागेको नेपालको संविधान होस् त्यसमा नेपाल संवत पनि एउटा चाहिँ मेन्सन होस् भन्ने चाहिँ हाम्रो यी सबै उसमा धेरै पनि म त्यो रिप्रेजेन्ट गरिरहेको पार्टीबाट पार्टी नेताहरूलाई पनि बोलाइन्छु होइन। त्यसको दिन म धेरै सामेल भएको छु। अब अहिले यसपल्ट चाहिँ प्रधानमन्त्री भइसकेको उहाँमा आइसकेको छ, पनि आइसकेको छ। जान्छु अब सुजना कोअर्डिनेट कसरी हुन्छ उहाँको प्रोग्रामपछि त्यहाँ सकिएपछि कति बेर लाग्नु उहाँ त भाषणै भाषण गरिरहेको अनि शुभकामनाको 2 शब्द सम्माननीयज्यूबाट व्यक्त गर्नुभयो भने हस् त।